माथि मुला जलाइ दिन्छु चुला बनाइ दिन्छु भैँसीको सिला आधी पोली खौला आधा पकाइ खौला मान्यौ भने तिमीसँग घुम्न सिमला जाउला प्यान्तेरेङ्की प्याकुली नरी साना एकोरी किने दिउँला परियार टोली कपालै काटी आउला हातमा घडी लाउला तिम्रो बाउको साइकल चोरी घुम्न जाउला प्यान्तेरेङ्की प्याकुली नरी साना एकोरी किने दिउँला परियार टोली कपालै काटी आउला हातमा घडी लाउला तिम्रो बाउको साइकल चोरी घुम्न जाउला साना प्याकुली अब बस्छु दिनभरि लुगा भाडा सबै माझि दिउला घुमाउन लान्छु मिठो मिठो खुवाउँछु तिमीलाई मनपर्ने फिल्म देखाउँछु त्यही माथि तिमीलाई गुलियो मकै खुवाउला प्यान्तेरेङ्की प्याकुली नरी साना एकोरी किने दिउँला परियार टोली कपालै काटी आउला हातमा घडी लाउला तिम्रो बाउको साइकल चोरी घुम्न जाउला ए पक्षी हाउ पानी तताउँदा गर है त्यो पनि ठुलो देख्छु म तता किन र अब आँखा ज्वारा नगन चुप लागेर पानी तताउँदै गर त आहा आज त बुढाले खसेको मासु ल्याउला जस्तो छ ए साग तेरो दिन बलियो रहेछ आज तु रेस्ट गर त खसीको मासु खाने भयो ससुरा लि जाने हो खसीको मासु खाने हो ए पेन्जरिङ एकछिन त आइज गुजुब सम्झाइछ त बुढोल त पैसा दिन्छ क्या हो पक्का यो बिरेपन बाजेको छ नि पेन्सन आएछ कि क्या के भयो अरे बिरेपन बाजे ए यो मेरो तकमा फुस्के छ अलिअलि मिलाइदिए किन पो दिन्छ होला भनेको त तकमा पो मिलाइदिनु के भन्छ भन्छ ओ बिरेपन बाजे यो तकमा नि लडाइँमै जितेर पाएको कि त्यो पल्टनको कार्यक्रममा पूजा गर्दा पाएको त सुली पल्टाउनेले के थाहा पल्टन भनेको के हो भनेर यो तकमा त मैले लडाइँ जितेर पाएको हो बुझिस् हावाको कुरा नगर न बाजे यस्तो तकमा त नि बजारमा जति पनि पाउँछ पैसा छ भने हामीले देशको रक्षा गरेर आएको बन्दुक पड्काएर तैँले चाहिँ के गरिस् हुलास घिउरा चिनीको रक्षा गरेर आएको भन न तिमी कुन चाहिँ डिपार्टमा काम गर्थ्यौ पल्टनमा हामीलाई थाहा छैन ची त्यस्तो पल्टनमा पनि कोसिस गरेको भए लाग्थ्यो के कुन चाहिँ ठुलो कुरो हो लाग्छ त जस्तो गान्टे मान्छे पल्टन मान्छे हेर्दा बन्दुकको बोर्ड जस्तो पनि छैन त आर्मीको हन्टर बुटमा सिरानी लगाएर शुद्ध पनि हुन्छ हेर न तर्सेको यस्तो मान्छे चाहिँ लडाइमा पर्नु अरे पक्षी हजार पानी तताइस तताए तताए
खसी लिएर आउँछ होला भनेको त सात हराको कुखुरा पो लिएर आएछ मलाई चाहिँ किन यत्रो ठुलो डेक्चीमा पानी तताउनु लाएको अरे त्यो पानी त म नुहाउनु भनेर पो तताउनु लाएको त आफू चाहिँ यहाँ खसी गनाउने भइसक्यो चुपो लागेर मरमसला तयारी गर्न प्यान्तेरङ भन्ने अहिले आउँछ साला हाँदो त्यसको घ्राण शक्ति त कुकुरको भन्दा डरलाग्दो छ नि सुजनीमा के छ बुजनीमा पो छ त छिटो गरेर पाक्लक पुग्लुक पारिहाल्नुपर्छ हिँड त मरमसला तयारी पार कुखुरा बोलेको पो बास्ना आयो त हौ भन कहाँ काट्यो कुखुरा चार्लीकोमा अमुई अब चाहिँ नि पस्किने बेलामा पुग्छ ल अमुई नि नमस्कार सर अन्त कताबाट आउनुभयो नमस्कार झोला भिदेको छु टाई लगाइरहेको छु कोट लगाइरहेको छु घाँस काटेर आएको भन्नु मिल्दैन अब स्कुलबाट आएको त होला नि म यहाँ सुन 80% मानिसहरूको बुद्धि चाहिँ यो संसारमा ए बुद्धिको कुरा त सुन्न भोलि सुन्छु ल म त राम्री राम्री साह्रै नै राम्री यो गाउँको सबैभन्दा म नै राम्री साँच्ची नै म त यो गाउँको सबभन्दा राम्री नै त मै हो तर मान्छे अनुसार चाहिँ नाम चाहिँ भएन नाम चाहिँ एन्जल हुनु पर्थ्यो नि लु एन्जल त भएन राखिदिएन ठिकै छ ऐश्वर्य त हुनु पर्थ्यो नि हौ कमसे कम यो उहिलेकोहरूले नि नामै राख्नु जान्दैन नाम पनि राखिदिएको रे प्याकुली च्या खुब राम्री छस् तँ खुब राम्री छस् कहीँ नभएको विश्व सुन्दरी अन मृगले नाङ्नु नसक्ने घिच छ हौ कस्तो खालको अल्छिनी हौ यो त तेरो ट्याकटुक्के फ्याकटुक बनाएर घिच्नु पुग्छ तँलाई साला अलच्छिनी यति राम्रो देखेर आफ्नै आमा त जल्छ भनेपछि गाउँघरको केटीहरू किन नजल्लोस् त के गर्छौ आमा तिम्रै कोखबाट जन्मेको यति राम्री भए तिमी फोक्सो जस्तो छौ यो त मेरो गल्ती होइन नि के अरे म चाहिँ फोक्सो जस्तै छु अरे आफू चाहिँ राम्रै ज्याकी चानको गुरु जस्तै छ कहीँ नभएको साला मलाई त नि गाउँको केटाहरूले देख्दा त नि उरुक्कै हुन्थ्यो बुझिस तेरो बाउ त झन् मसँग बिहा गर्नु पाइन भनेर झुन्डेर मर्छु बिस खाएर मर्छु भन्थ्यो तेरो बाउले नि मसँग बिहे गर्नु पाइन भनेर चाहिँ जङ्गलमा झुन्डिनु गएको थियो कि भरे त चितुवा देखेर फर्केर आएछ मर्ने मान्छे चाहिँ चितुवाको डरले घर फर्केर आउँछ होला हेर कुरा यस्तो छ म झुन्डिनु गएकै हो चितुवा पनि भेटेकै हो फर्केर पनि आएकै हो तर सुरु भयो फेरि उसको लु तेरो बाउको कुरा चाहिँ तँ आफै सुन है किन फर्के भने नि चितुवाले भन्यो तँ कहाँ गएको म तँलाई खान्छु मैले भने म झुन्डेर मर्नु गएको पहिला म मर्छु त्यसपछि खा भने चितुवाले होइन म तात तातो फ्रेस खान्छु भन्यो र चितुवाले एक्कासी मलाई यत्रो आँखाले हेऱ्यो एक्कासी म माथि चितुवा झम्क्यो टोक्यो जति टोक्छ त्यति मलाई हाँस उठ्यो म हाँसे चितुवाले टोक्दा चाहिँ किन हाँसेको नि दाँत झरेको बुढो चितुवा रहेछ नि त टोक्दाखेरि कुतकुती लागेर हाँसेको र त्यो डोरीले नि त्यो चितुवालाई मैले बाँधेर गाउँ फर्किँदै थिएँ नि गाउँका सबै मान्छे छक्क परेर त्यस दिनदेखि मेरो नाम नै डेन्जर मेमी भयो तेरो आमाले नि मेरो साहस र आँट देखेर नि मसँग इम्प्रेस भएको कुरा यस्तो छ बुझिस आच्ची दाँत नभएको बुढो चितुवा पक्रेर लिएर आउँदा यो आमा चाहिँ इम्प्रेस भएको No, no, no.
दाजु। नमस्कार नमस्कार। टोइलेट कहाँ छ? ऊ पर छ टोइलेट। तर सुन, सर्ट गरेको 10 रुपियाँ, लङ गरेको 20 रुपियाँ, दुईटा एकैचोटि गर्छस् भने चाहिँ कम्बोमा 40 रुपियाँ। ओरि बाफ्रे, सहरभन्दा बेसी महँगो छ। अरे गाउँमा त्यसै दिन्छ। तिम्रो 1 किलो दाल मलाई फ्रीमा दिन्छौ? अन्त अहिले त बोल्नुको लागि त मोबाइल रिचार्ज गर्नुपर्छ। अमुइनी, कस्तो बात गर्दै? कस्तो भन्यो, भोक पनि लाग्यो। बाबा के छ यसो? खाना तरकारीहरू के के छ हौ? भोक लाग्यो त हौ मलाई त। इस्कुस। आच्छी, इस्कुस? छक्कै पछि इस्कुस खाएकोले नि? इस्कुस जस्तो जिब्रो बाहिरै निस्किसक्यो मेरो। जिब्रै निस्क्यौँ, आँखै निस्क्यौँ, भएको सब्जी त्यही हो। खाए खा नखाए घिच। त्यो पल्लो घर चालेकोमा नि डेली मासु खान्छौ, डेली। हाम्रो चाहिँ खा इस्कुस नखा इस्कुस। एक पैसाको काम छैन तँलाई मासु। ला मेरो घुँडा टोक। नाइटोमा ताकेर मुखमा हान्नु जस्तो। तिम्रो लागि आकाशको तारा झार्न सक्छु, बाघ अगाडि आए पनि लडाइँ खेल्न सक्छु, धोका तिमीले दिए भने रक्सी पिए मार्छु। म चाहिँ पाच्छु बन्दुक पड्काएर। लट्री कति खेल्छु पर्दै पर्दैन, बिरेपन बाजेको पात्ने बानी मनै पर्दैन। या या या, मन पर्दैन भने फर्काइदिएन त अन्त, सक्छस् बन्दुक पड्काएर? ए बाबा, पाके थियो खाना पस्के, छिटो खानुपर्छ। अहिले त्यो तेन तेन आछिन आउँछ अन्त खाइहाल्नु पर्छ। त्यही बिस्तारी बोल्न, त्यसको त कान त मिर्कको भन्दा तिखो छ। तिमी जो जोटले बोल्दैछौ। ए भट्टी चाहिँ चुप लागि छ पानी, सुन्छ नि त्यसले खात्रा खुत्रु गरेको। दाल चाहिँ छैन? छ त ऊ यहाँ। आ हुन्छ, तर मासुसँग त फुक्कै भए पनि दाल साल परेन। ओ तिखे चार्ली, ओ पक्षी भाउजू, घरमा कोही पनि छैन क्या हौ? कहीँ मुन्के छ त्यो, ला लुका लुका। भित्रै थिएछ त दुईजना, किन नबोलेको? अमुइनी, अन्त सुनिन नि त हौ। उयो टुल ल्याऊ न, बसौँ। ला बस। हे तेरिका, खानापिना भयो? अघि खाएर बसेको। अघि खायो? अरे अन्त हामीले अघि खाना खायौँ भन्दा त तँ पो छक्क परिस् त। होइन, अघि खायो भने पठाएछु कि, छिटै खायो आज। यसले गुन्द्रुकै मात्रै पकाएको छ र आ खाएर बसौँ हौ भनेर अघि खाइदिएको पो। हाम्रो बाउले इस्कुसै मात्रै पकाउँछ, इस्कुसकै झोल, इस्कुसकै तरकारी, इस्कुसकै अचार, राम्रै सुटै बनाउँछौ। हाम्रो पनि त यसले ऊ गुन्द्रुक पकाएर यी जुङ्गा त कुर्लिङ्ग भइसकिसक्यो। मासु खानुको लागि त पैसा पनि झ्याम्मै कमाएर ल्याउनु पर्यो नि। 500 रुपियाँ कमाउँछ कि कमाउँदैन? त्यो पनि 10-10 रुपियाँको नोट यति थुपारेर दिन्छ। राम्रै 100 रुपियाँ कमाउँछ कि कमाउँदैन? 90 को रक्सी खान्छ। ए के अरे, मैले रक्सी खाएको मात्रै देखिस्? तँलाई पैसा कमाएर दिएको देखिनस्? देखिन। अहिले ठुलो कुरा नगर नि, अहिले तेरो ढाडमा चाहिँ अहिले म सुलीको डकर आउने गरी हान्छु नि, बुझिस्? के अरे के अरे, तँले हान्दा चाहिँ म हेरिरहन्छु, हान्दिम तँलाई। अरे लु हान त, तेरो मात्रै छ हतियार, मेरो छैन। निकाल त अघि त्यो लुगाको भात। ततम नतत, अहिले फेरि त्यो पेन तेन आइपुग्छ। ए लु लौ त्यसो भए।
मेरो आइडिया कस्तो लाग्यो तिमीलाई एमएमएम तिम्रो आइडिया त सुपर नि हो मेरो एक्टिङ नि कस्तो लाग्यो एकदम सुपर बवाल लाग्यो नि डर पनि लागेको नि मलाई त म लुकेको एक्टिङ चाहिँ कस्तो लाग्यो भौजू खाना पस्क त छाना माथि मुला जलाइदिन्छु चुला बनाइदिन्छु भैँसीको सिला आधी पोली खौला आधा पकाई खौला मान्यौ भने तिमीसँग घुम्न सिमला जाउँला